जिल्ला कारागार गुल्मीमा हस्तकलाका सामग्री उत्पादन गर्न सुरु गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा स्थानीय कच्चा पदार्थमा आधारित मकैको पुष्करबाट हस्तकला सामग्री उत्पादन गर्न लागिएको हो। आर्थिक वर्ष 2079-80 को स्वीकृत कार्यक्रम अनुसार कारागारका कैदीबन्दीहरूको माग बमोजिम कसैको पुष्करबाट मकैको पुष्करबाट टोपी र झोला उत्पादनका लागि तालिम सञ्चालन गरिएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख सुरेन्द्र भण्डारीले बताउनुभयो। तालिम शुभारम्भ कार्यक्रममा बोल्दै रेसुङ्गा नगरपालिका प्रमुख खिलध्वज पन्थीले कारागार भनेको एउटा सुधार गृह जस्तै रहेको बताउँदै यस्ता प्रकारका तालिमले कैदीबन्दीहरूको खाली समयलाई सदुपयोग गर्दै आय आर्जनमा समेत टेवा पुग्ने बताउनुभयो। म आजबाट कोसिस गर्ने चाहिँ प्रतिवेदन दिन चाहन्छु। सँगसँगै यो तालिमले यहाँहरूको चाहिँ अझ भोलिका दिनमा भित्र बसेर जुन काम गर्नुभएको छ अझ बढी प्रभावकारी अझ बढी उद्यमशील बन्ने प्रयास र पछि यहाँबाट निस्किसकेपछि पनि सामाजिक जीवनमा उद्यमी बनेर व्यावसायिक बनेर एकपटक भइहाल्यो गल्ती भोलिको दिनमा चाहिँ सिङ्गो समाज सुधारको निम्ति पनि यहाँहरूको भूमिका पनि हुनुहुन्छ। त्यस बेला बाहिर निस्कँदाखेरि कुनै व्यवसायी भन्दा सिङ्गो समाजलाई मार्गदर्शन दिन सक्ने खालको गरिकन सो अवसरमा नगर प्रमुख पन्थीले नगरपालिकाको तर्फबाट कैदीबन्दीहरूको माग अनुसार 20-20 लिटरका 3 थान राइस कुकर समेत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले कुनै घटनाका कारण परिस्थितिले सुधार गृहसम्म जानुपर्ने बाध्यता बनाए पनि भविष्यमा बाँकी जीवनलाई थप सहज बनाउनका लागि सबैको भूमिका सकारात्मक हुनुपर्ने बताउनुभयो। सो अवसरमा कैदीबन्दीहरूको तर्फबाट बोल्दै हरि थापाले कारागारमा पानी, विद्युत, लाइब्रेरी, टिभी, टेलिफोन तथा भेटघाट कक्ष अभाव लगायतका समस्या रहेको बताउँदै समस्या समाधान का लागि सम्बन्धित निकायसँग आग्रह गर्नुभएको थियो। 3 हप्तासम्म सञ्चालन हुने उक्त तालिममा 21 कैदीबन्दीहरू सहभागी भएका छन्। 25 मात्र क्षमता रहेको गुल्मी कारागारमा हाल 102 कैदीबन्दीहरू बस्दै आएका छन्।